पा प्रधानमन्त्री भएको देश बेपत्ता योद्धाहरूको नाम लिएर भैरवनाथ र शिवपुरी कहिले पुग्छ भन्ने हामीले सोध्नुपर्ने हुन्छ उहाँलाई। हाम्रा मान्छेहरू कहाँ छन्? अब चाहिँ मेरो बुवाको मुद्दा केही हुन्छ कि भनेर मैले भने, तर मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ। आफूसँगै हिँडेका मान्छेहरू, आफूसँगै आफूले हात समातेर डोऱ्याएर लिइरहेका मान्छेहरू 28 वर्षसम्म पनि बेपत्ता हुँदा त्यसको खोजी नीति नगर्नु भ्रष्टाचार हो कि होइन? आफ्ना मान्छेहरू बेपत्ता पार्ने, आफू सरकारमा बस्ने, टाउको मूल्य तोक्ने मान्छे पनि त्यही सरकारमा बस्ने, टाउको मूल्य तोकिने मान्छे पनि त्यही सरकारमा बस्ने, अनि आफूसँगै बन्दुक लिएर हिँडेका मान्छेहरू, आफूसँगै ग्रेनेड लिएर हिँडेका मान्छेहरू बेपत्ता हुँदा छानबिन नहुने, यो भ्रष्टाचार हो कि होइन? यदि म शहीद भएँ भने तिमी शहीदको छोरी हुनेछौ। तिम्रो लागि म एकजना बाउ मरेर के भयो त? तिम्रो लागि पार्टीबाट 100 जना 1000 जना बाउ तिमीले पाउनेछौ। तर विडम्बनाको कुरा यो के छ भने, मेरो बुवाको सट्टामा मैले एकजना बाउ पनि पाएको छैन। मेरो बुवाले त 100 जना बाउको कुरा गर्नुहुन्थ्यो। छिटोभन्दा छिटो यो छोराछोरीको टुङ्गो लगाइदिनु, म अरू कुरा बोल्नु नि सक्दिनँ। टिन्डा छोरा कहाँ? टिन्डा मात्रै होइन, मेरो छोराछोरी सबै कहाँ छन्? के हो खोइ? आजसम्म केही टुङ्गो लगाएको छैन। यो सरकार बनाउनलाई यतिको हिँडेको छोराछोरी टुङ्गो नलाउँदाखेरि तपाईँहरूको मनमा के भएको होला? छिटोको छिटोभन्दा छिटो यो छोराछोरीको टुङ्गो लगाइदिनु, म अरू कुरा बोल्नु नि सक्दिनँ। 20 वर्ष भइसक्यो मेरो बुवालाई गिरफ्तार पारेको। मेरो बुवाले के भन्नुहुन्थ्यो भने, आरती छोरी, बेपत्ताको त उहाँले कुरा गर्नु भएन, यदि म शहीद भएँ भने तिमी शहीदको छोरी हुनेछौ। तिम्रो लागि म एकजना बाउ मरेर के भयो त? तिम्रो लागि पार्टीबाट 100 जना 1000 जना बाउ तिमीले पाउनेछौ। तर विडम्बनाको कुरा यो के छ भने, मेरो बुवाको सट्टामा मैले एकजना बाउ पनि पाएको छैन। मेरो बुवाले त 100 जना बाउको कुरा गर्नुहुन्थ्यो, तर एकजना बाउ पनि र अभिभावक त ग्रहण गर्ने हाम्रो पार्टीको कोही पनि मैले भेटेको छैन। मेरो बुवाको मुद्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिलो मुद्दा पनि हो। पहिलो अन्तर्राष्ट्रिय मुद्दा जितेर अन्तर्राष्ट्रिय 2066 वैशाख 14 गते संयुक्त राष्ट्र सङ्घका लागि नेपालको स्थायी नियोगले नेपाल सरकारलाई पत्राचार गर्यो। त्यो मुद्दामा 2 वटा बुँदाहरू छन् जसमा 2 लाख अन्तरिम राहत र विधेयक संशोधनको कुरा छ। ल ठिक छ, विधेयक संशोधनको कुरा त टाइम लाग्ला, तर 2 लाख अन्तरिम राहत भनेको पनि नेपाल सरकारले त्यो प्रदान गरेको छैन। र 13 वर्षपछि मलाई एकदम खुसी लाग्यो, हाम्रै पार्टीको मेरो बुवा जसको नेतृत्वमा युद्धमा हुमिनु भएको थियो उहाँ प्रधानमन्त्री हुनुभएको छ। म निकै हौसला बोकेर प्रधानमन्त्रीलाई भेट्न गएँ। म प्रधानमन्त्रीको सचिवालयमा रमेश मल्ल दाईलाई भेटेँ। दाई, मेरो बुवाको मुद्दा यो हो। 13 वर्षपछि म निकै नै आशावादी भएर म यहाँनिर आइपुगेको छु। अब चाहिँ मेरो बुवाको मुद्दा केही हुन्छ कि भनेर मैले भने, तर मैले प्रधानमन्त्रीलाई भेट्न पाइनँ। यदि मेरो बुवा बेपत्ता नभएको भए, मेरो बुवा पनि अर्बपति भइसक्नुहुन्थ्यो होला सायद। उहाँ यहाँनिरको सबै धेरैजना चिन्नुहुन्थ्यो होला, उहाँ व्यापार गर्नुहुन्थ्यो त्योभन्दा अगाडि। र अर्बपतिको छोरीको हैसियतले म प्रधानमन्त्रीको कार्यालयमा अथवा प्रधानमन्त्रीको घरमा भेट्न पुगिसक्थेँ होला। तर आज म बेपत्ता योद्धाको छोरी हुँदै गर्दा र मेरो बाउले ज्यान दिएको पार्टीमा म अझैसम्म पनि लागिरहेर मेरो जीवनको ऊर्जाशील समय खर्च गरिरहँदा मैले प्रधानमन्त्रीलाई भेटेर 2 शब्द मेरो बुवाको मुद्दाको बारेमा भन्न नपाउँदाखेरि मलाई निकै नै हीनताबोध पनि हुने गर्छ। दलालहरू, भ्रष्टाचारीहरू, कमिसनखोरहरू त्यहाँनिर पुग्दै गर्दा म किन पुग्न सकिनँ? एउटा बेपत्ता योद्धाको छोरी त्यहाँनिर किन पुगिसक्न भन्ने प्रश्न म यो स्टेजबाट प्रधानमन्त्रीलाई गर्न चाहन्छु आजको दिनमा। र त्यस्तै संक्रमणकालीन न्यायको मुद्दा कहाँ पुगिरहेको छ र युद्धको नेतृत्व गर्नुहुने प्रधानमन्त्री हुनुहुँदा यो मुद्दाले के काहीँ पनि पुग्दैन भने कहिले पुग्छ भन्ने पनि अर्को प्रश्न पनि हो। र हाम्रा कतिपय योद्धाहरूको त रेकर्ड नै छैन नेपाल सरकारसँग। तपाईँहरूले यसलाई आर्काइभिङ गर्ने कि नगर्ने, र गरेर हाम्रो हात हातमा हाम्रो वेबसाइटहरूमा
नेपाल सरकारको वेबसाइटहरुमा कहिलेसम्म आइपुग्छ भन्ने पनि अर्को प्रश्न हो र अन्त्यमा सम्पूर्ण बेपत्ता योद्धाहरुको राज्यले अभिभावकत्व ग्रहण गर्नुपर्छ उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि शहीदका घरहरुमा वारेन्ट टासेर प्रहरी शहीद खोज्न गएको थियो म उहाँलाई साची राखेर भन्न चाहन्थे उहाँको राज्य उहाँ प्रधानमन्त्री भएको देश बेपत्ता योद्धाहरुको नाम लिएर भैरवनाथ र शिवपुरी कहिले पुग्छ भन्ने हामीले सोध्नुपर्ने हुन्छ उहाँलाई हाम्रा मान्छेहरु कहाँ छन् अहिले प्रधानमन्त्री हुनुहुन्छ गृहमन्त्री हुनुहुन्छ उहाँहरु भ्रष्टाचारको विरुद्धमा हामी भ्रष्टाचार निर्मूल पार्छौँ भ्रष्टाचारलाई निराकरण गर्छौँ भन्ने लाग्नु भएको छ त्यसको लागि हामी उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ तर आफूसँगै हिँडेका मान्छेहरू आफूसँगै आफूले हात समातेर डोऱ्याएर लिइरहेका मान्छेहरू 28 वर्षसम्म पनि बेपत्ता हुँदा त्यसको खोजी नीति नगर्नु भ्रष्टाचार हो कि होइन आफ्ना मान्छेहरू बेपत्ता पार्ने आफू सरकारमा बस्ने टाउको मूल्य तोक्ने मान्छे पनि त्यही सरकारमा बस्ने टाउको मूल्य तोकिने मान्छे पनि त्यही सरकारमा बस्ने अनि आफूसँगै बन्दुक लिएर हिँडेका मान्छेहरू आफूसँगै ग्रेनेड लिएर हिँडेका मान्छेहरू बेपत्ता हुँदा छानबिन नहुने यो भ्रष्टाचार हो कि होइन यो भ्रष्टाचारको छानबिन होस् यो भ्रष्टाचारको छानबिन हुँदैन भने हामी शहीद बेपत्ता योद्धाका परिवारहरू माओवादी जस्तो 12 कुनै पार्टीमा 12 फ्र्याक्सनमा हामी विभाजित छैनौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रा परिवारका सदस्यहरू हाम्रा आफन्तजनहरू मेला जाँदाखेरि घाँस काट्न जाँदा अथवा खोलाले बगाएर बेपत्ता भएका थिएनन् एउटा राजनीतिक लडाइँमा यो देशको राज्य व्यवस्था परिवर्तन गर्ने एउटा महाअभियानमा तत्कालीन नेकपा माओवादीले आह्वान गरेको जनयुद्धमा लामबद्ध हुँदा त्यो जनयुद्धलाई समर्थन गरे बापत के जनयुद्धमा लागेका नेता कार्यकर्ताहरूलाई बास दिए बापत खाना खुवाए बापत र त्यो जनयुद्धमा आफ्नो समर्थन के अरे गरे बापत काम गर्दा गर्दै खेतबाट पढाउँदा पढाउँदै विद्यालयबाट घरमा सुतिरहेको अवस्थामा सामान्य नागरिकहरूलाई जबरजस्ती पक्राउ गरेर क्रूर यातना दिएर हिरासतभित्रै हत्या गरियो र त्यसको सत्य तथ्य सार्वजनिक गरिएन हामी बेपत्ता परिवारहरूले मागेको चित्त बुझ्दो जवाफ हो र हामीले आजसम्म पनि जवाफ पाएनौँ हामी सबैको एउटै प्रश्न छ किन कसैले जवाफ दिँदैन हामीले सत्य तथ्य खोजिरहेका छौँ परिवारहरूलाई न्याय प्रक्रियामा जान देऊ भनिरहेका छौँ र अधिकांश परिवारहरू गाउँघरका सामान्य किसान सामान्य के अरे जनजीवन के यापन गरिरहेका सामान्य मान्छेहरू थिए र उनीहरूको जटिल आर्थिक अवस्था छ र उनीहरू थुप्रै परिवारहरू त्यस्ता सामाजिक आर्थिक के लाञ्छनाहरूबाट पीडित भइराख्नु भएको छ ती परिवारहरूलाई सत्य तथ्य सहितको परिपूरण देऊ हामीले राज्यसँग त्यही मागेका छौँ शान्ति सम्झौताले 60 दिनभित्र बेपत्ताहरूलाई सार्वजनिक गर्न भन्यो र त्यति बेलाका के अरे संसदीय पार्टीहरू र नेकपा माओवादीको बिचमा शान्ति सम्झौता गरियो तर त्यस्ता आज हामीले दिन गन्दाखेरि 6023 दिन भएछ 60 दिन भनेका कुराहरू झन्डै 100 60 दिनहरू बितेछन् र हामी आज पनि हाम्रा प्रश्नसहित राज्य र राजनीतिक दलको नेतृत्वलाई जवाफदेही भइदिनु पर्यो भनेर हामीले जवाफदेहिताको प्रश्न गरिरहेका छौँ हाम्रा यति प्रश्नहरू हो के कारणले बेपत्ता पारियो र बेपत्ताहरूको अवस्था के हो समाजले थाहा पाउने गरी राष्ट्रले थाहा पाउने गरी सार्वजनिक गरिदेऊ र त्यो के अरे बेपत्ताको कार्यमा संलग्नहरूलाई कारवाही प्रक्रियामा लगिदेऊ र परिवारहरूको अवस्था अध्ययन गरी विस्तृत परिपूरणको व्यवस्था गरिदेऊ हामीले भनेको यति नै हो हामीले बदला लिन भनेनौँ र हामीले दलहरूलाई प्रश्न गरिराख्यौँ राज्यलाई प्रश्न गरिराख्यौँ राज्य किन जवाफदेही भएन सरकारले किन हाम्रा प्रश्नहरूको उत्तर दिँदैन हामीले भनिरहेको कुरा के अरे यही हो आजको सन्दर्भमा तत्कालीन माओवादीका के अरे केन्द्रीय सदस्य दण्डपाणी नौपाने लगायत थुप्रै 7-8 साथीहरू बेपत्ता हुनुभयो र त्यस्तै हरेक दिन हरेक के अरे गाउँघरहरू हरेक जिल्ला बेपत्ता नभएको सहीद नभएको ठाउँ छैन र हामी परिवारहरूले आफ्नो ढङ्गले व्यक्तिगत के अरे ढङ्गले हामीले सम्झने हामीले गर्दै आएका छौँ त्यही क्रममा अहिले यो सरकार के अरे बनेपछि शहीदहरूलाई जनयुद्धका शहीदहरूलाई राजपत्रमा प्रकाशित गरेर एउटा सम्मान दिइएको छ तर परिवारहरूलाई सम्मान हुने गरी थुप्रै तपाईँको शिक्षा स्वास्थ्य रोजगारीमा अवसरहरूबाट अझै वञ्चित गरिएको छ सरकारले त्यसतर्फ पनि सोचोस् भन्ने म आग्रह गर्न चाहन्छु त्यसै गरी ती बेपत्ताहरूको हामीले के अरे भनेको बेपत्ताहरूको एउटा विस्तृत अध्ययन गरेर यदि बेपत्ताहरू जीवित छैनन् भने हामीलाई मृत्यु स्वीकार छ राजनीतिक आन्दोलनमा हामीले योगदान गऱ्यौँ बलिदान गऱ्यौँ
तर हामीलाई चियान देखाइदेऊ र यदि उनीहरू हिरासतभित्रै मारिएको हो भने सरकारले राष्ट्रिय शहीद घोषणा गरेर शहीदहरू जस्तै सम्मान गर। हाम्रो अर्को माग चाहिँ यो र आज हामीले स्मरण गरिरहँदाखेरि थुप्रै बेपत्ताहरूलाई हामीले स्मरण गरिरहँदाखेरि हामी परिवारजनले सामूहिक रूपमा सार्वजनिक रूपमा गर्ने स्मरण हाम्रो प्रश्न हो र अर्को ढङ्गले हाम्रो यो के अरे प्रतिरोध दिवस पनि हो। हामी आन्दोलनमै छौँ, हाम्रो लडाइँ सकिएको छैन, हामीले जवाब खोजिरहेका छौँ, न्याय मागिरहेका छौँ र हामीले परिवारहरूलाई परिपूर्ण सम्मान सहितको परिपूर्णको व्यवस्था होस् भनेर दोहोऱ्याइ तेह्राइ भनिरहेका छौँ। हाम्रा मागहरू यिनै हुन्। तर किन बेपत्ताहरू सार्वजनिक के अरे भएनन्, के कारणले रोकियो, अवरोध गर्नेहरू को हुन्, सरकारले प्रश्नहरू भनिदिनुपर्छ। हामी त्यसमा पनि सहभागी हुन तयार छौँ। एउटा सङ्क्रमणकालीन न्याय प्रक्रिया अगाडि बढ्यो, आयोगहरू बने, सबै प्रयोगहरू भए, बेपत्ता शहीदहरू थुप्रै द्वन्द्व पीडितको नाउँमा परियोजनाहरू चलाइयो, अनावश्यक ढङ्गले यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण के अरे गरियो, कानुन र मापदण्डका के अरे कुरा गरेर अल्मल्याउने प्रवृत्ति अद्यापि जारी छ। हामीलाई ती कानुन मापदण्डसँग हामीलाई धेरै सरोकार छैन। हाम्रा परिवारका आवश्यकताहरू सम्बोधन गर्नेतिर हाम्रो सरोकार छ। हामीलाई परिवारका हाम्रा बेपत्ता सदस्यहरूको अवस्था के हो हामीलाई त्यो के अरे जान्ने कुरामा हामी आतुर छौँ। तर रोक्नेहरू को हुन् र यो प्रक्रियामा खेलवाड गर्नेहरू चाहे नागरिक समाजको नाममा होस्, चाहे मानवाधिकारको नाममा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय दाताका एजेन्टहरू हुन् अथवा हाम्रा मुद्दालाई राजनीतिकरण के अरे गरेर अल्मल्याउने खेलहरू हुन्, ती सबै प्रवृत्तिहरूप्रति हामी खेद प्रकट गर्छौँ र हामी खबरदारी गर्छौँ र सरकार बेलैमा चनाखो भएर ती प्रवृत्तिहरूसँग के अरे होसियार हुँदै परिवारले उठाएका जायज मागहरूलाई सम्बोधन गर्नेतर्फ अगाडि बढेन भने हामी परिवारहरूको बिचबाटै घोषणा के अरे गर्नेछौँ। हाम्रो यो अभियान हो, आन्दोलन हो र हामी सरकारसँग हामी शान्तिपूर्ण तरिकाले माग के अरे गर्दा गर्दै हाम्रा जायज माग हाम्रा मागहरू सम्बोधन भएनन् भने हामी सडक सङ्घर्षमा पनि जानेछौँ र जसले हाम्रो मुद्दाहरू के अरे बिथोल्ने भान्ने शान्ति प्रक्रियाको नाउँमा अल्मल्याउने काम के अरे गरिरहन्छन् तिनीहरू के अरे विरुद्ध पनि परिवारहरूको आन्दोलन सङ्गठित हुनेछ र यी हाम्रा मुद्दाहरूमा हिजो जसले आह्वान गरेर एउटा अपिलको भरमा हाम्रा परिवारका सदस्यहरूले बेपत्ता हुनु पर्यो, शहीद हुनु पर्यो, ती पार्टीहरूले हाम्रा मुद्दाहरूमा एकीबद्धता जाहेर गर्नुपर्छ र प्रधानमन्त्री ज्यूकै रोबरमा उहाँहरूले सार्वजनिक प्रतिबद्धता गर्नुपर्नेछ। हाम्रा परिवारहरूको स्थिति, हाम्रा बेपत्ताहरूको स्थिति सार्वजनिक गर्नेतर्फ किन तपाईँहरू के अरे विभाजित के अरे हुनुहुन्छ? अब त्यसरी तपाईँको परिवारहरूका यी जायज के अरे मागहरूमा धेरै खेलवाड के अरे नगरियोस् हामी चेतावनी पनि दिन चाहन्छौँ र यदि 7-8 वर्ष आयोगहरू क्रियाशील भएनन्, परिवारहरूले सोचे जस्तो कामकाजी पनि भएनन्, परिणाम पनि आएन, त्यस्तै के अरे हो भने बेकामी आयोगहरू किन पालिराख्ने? हामी के अरे भन्न चाहन्छौँ परिवारहरूको सहभागितामा एउटा शक्तिशाली संयन्त्र तथा आयोग के निर्माण के अरे गरियोस् र हामी हाम्रा परिवारहरू खोज्ने काममा हामी आफै लाग्नेछौँ र यदि सरकारले गर्दैन भने नागरिक के अरे तहमा आन्दोलनकै तहबाट पनि हामीले सके जति प्रयत्न गर्नेछौँ। त्यो पनि परिवारहरूको बिचमा म राख्न चाहन्छु र अन्तमा तिनवटा के अरे कुराहरू धेरै साथीहरूले राख्नुभयो। अहि स्वागतको के अरे क्रममा जेबिन सर्वहारा दोलखाको भाइले गम्भीर प्रश्न राख्नुभयो। प्रचण्ड के अरे नेतृत्वको सरकारमा उहाँको के अरे बुवा जो शहीद भएर जानुभयो, भाइहरू दुःख सुख यहाँ जीवन के निर्वाह गरिरहनु भएको छ, उहाँको के अरे घरमा पक्राउ पुर्जी के अरे पठाइयो, सूचना टाँस गरियो र हामी शहीद र बेपत्ताहरूलाई खोजिरहँदा भौतारिरहेका साना भाइहरू आज के अरे युवा भएर राज्यसँग प्रश्न गर्ने हैसियतमा आइपुग्दा हाम्रा के अरे घरहरूमा पक्राउ पुर्जी जारी गरिएको छ। यसतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यी गम्भीर प्रश्नहरू राख्दै अब हामीले जोगाउने भनेको हामीसँग केही आशा पनि छ, हामीसँग तपाईँको बाटो भनेको सङ्घर्ष नै हो र हामीले यो आन्दोलनमा जोगाउनु पर्ने भनेको हाम्रो आक्रोश हो। हामी आक्रोशित छौँ, फेरि समन्वित भएर राज्यसँग हामी शान्तिपूर्वक हामी प्रश्न राखिरहेका छौँ, मागहरू राखिरहेका छौँ। यसलाई सबै राजनीतिक के अरे दलहरूले खास गरेर नेकपा के अरे एमाले र के नेपाली काङ्ग्रेसका के अरे नेताहरूले यसमा गम्भीर हुन हामी जरुरी ठान्दछौँ। यो प्रक्रियामा सुरुबाटै यो बहसमा के अरे जोडिनुभएका के अरे नेताहरू यहाँ हुनुहुन्छ, उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। अन्तमा म के भन्न चाहन्छु भने तीनवटा मागहरू सरकार र राजनीतिक दलको नेतृत्व समक्ष राखेर म के अरे बिदा हुनेछु। पहिलो माग बेपत्ताहरूलाई सार्वजनिकरण के अरे गरी तिनका के अरे योगदानलाई संस्थागत गर्नेतर्फ सरकारले तत्काल के अरे पहल के अरे गरोस्। दुई नम्बरमा
हिजो तपाईँको सामूहिक रूपमा मानिसहरूलाई जबरजस्ती पक्राउ गरेर के अरे बेपत्ता के अरे पारियो र नेपालको बेपत्ताको के अरे घटना सन् 2003 र 2004 संयुक्त राष्ट्रसङ्घको बेपत्ताको कार्यदलले संसारभरि राज्यबाट सबैभन्दा धेरै बेपत्ता पारिएका के अरे घटनाहरू अभिलेखन गर्यो। त्यसमा बाँकेको चिसापानी ब्यारेक र काठमाडौँको भैरवनाथ ब्यारेक ती दुईवटा के ब्यारेकहरू तपाईँको संसारभरि चर्चामा आए र हाम्रा साथीहरूलाई हाम्रा परिवारजनहरूलाई जबरजस्ती पक्राउ गरेर यातना दिएर बेपत्ता पारिएका ती दुईवटा ठाउँहरूलाई साङ्केतिक रूपमा प्रचण्ड कमरेड प्रधानमन्त्री के अरे भएको के अरे बेलामा उहाँले क्याबिनेटमा लगेर के अरे हुने हो कि सार्वजनिक रूपमा प्रतिबद्धता गरेर के अरे हुने हो कि जनयुद्धका बेपत्ताहरूको के अरे स्मृति सङ्ग्रहालय अथवा केन्द्र भनेर त्यसलाई घोषणा के अरे गरियोस्। म परिवारहरूको तर्फबाट त्यो माग गर्न चाहन्छु।